स्वागत गर्न चाहन्छु टेक्निकल एडभाइस फर यु युट्युब च्यानलमा। आजको भिडियोमा आफ्नो पर्फेक्ट पार्टनर प्रेमी अथवा प्रेमिका कसरी अनलाइनबाट खोज्ने भन्ने बारेमा बताउनेछु, जहाँबाट तपाईँले अन्य प्रयोगकर्ताको प्रोफाइलहरू किलाएर आफ्नो लागि मिल्दो जोडी खोज्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला साथीहरू। मैले यो भिडियोमा स्टेप बाई स्टेप बताएको छु। यो सम्पूर्ण प्रोसेसहरू हेरिसकेपछि तपाईँले पनि यसरी नै आफ्नो लाइफ पार्टनर खोज्न सक्नुहुनेछ। आजको टपिक सुरु गर्नुभन्दा पहिले, तपाईँले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू, एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। एप्स डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि नेपाली डेटिङ भनेर टाइप गरिदिनु होला। टाइप गरेर सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेपाली मैट्रिमोनी भनेर देख्न सक्नुहुन्छ। यो एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। यति गइसकेपछि इन्स्टल गरिदिन्छु म। मेरो डाउनलोड भइरहेको छ साथीहरू। मैले यो एप्सको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यो लिङ्कबाट पनि जान सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई त्यहाँबाट जानुभयो भने सर्च गर्न सजिलो हुन्छ, त्यहाँबाट पनि जाँदा हुन्छ, अथवा प्ले स्टोरमा डाइरेक्ट गएर तपाईँले सर्च गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ यो एप्सलाई। यसरी इन्स्टल भइसकेपछि साथीहरू, यहाँ ओपन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो ओपनमा जाउँ र यो एप्सलाई ओपन गरौँ। यो एप्समा ओपन गरिसकेपछि साथीहरू, हामीले आफ्नो प्रोफाइललाई क्रिएट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले साइनअप भन्ने अप्सन देख्न सक्छौँ यहाँ सबैभन्दा स्क्रिनको सबैभन्दा तल। यो साइनअप भन्ने अप्सनमा जाउँ र अकाउन्ट क्रिएट गरौँ। म यसमा क्लिक गरिदिन्छु साथीहरू। यहाँ सबैभन्दा पहिले फाइन्ड योर सुटेबल म्याच भनेको छ साथीहरू। प्रोफाइल क्रिएटेड बाई भनेको छ। यहाँनिर चाहिँ हामीले चाहिँ कसले क्रिएट गर्ने हो त त्यो हेर्नुपर्ने हुन्छ, हामीले राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यहाँ सबैभन्दा सुरुको अप्सनमा चाहिँ प्रोफाइल क्रिएटेड बाई भनेको छ। कसले क्रिएटेड गरेको हो त, सेल्फ भने आफूले गर्ने भने सेल्फमा क्लिक गरिदिनु होला। अनि जेन्डर चुज गरिदिनु होला साथीहरू। त्यसपछि हामीलाई एउटा इमेल चुज गर्नु भनेको छ। हाम्रो एउटा इमेललाई चुज गरौँ। यसरी चुज गरिसकेपछि साथीहरू, जेन्डर भनेको छ, यहाँ जेन्डर भन्ने अप्सन देख्नुहुन्छ। तपाईँ मेल या फिमेल हो त्यो चुज गर्नुपर्ने हुन्छ। म मेल चुज गर्छु। त्यसपछि डेट अफ बर्थ अटोमेटिक आएको छ, डेट अफ बर्थ राखिदिनु होला र सेट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँलाई चाहिँ पासवर्ड राख्नु भनेको छ, राख्नु होला साथीहरू। केही आफ्नो पासवर्ड नबिर्सिने पासवर्ड राख्नु होला। पासवर्ड राखिसकेपछि यहाँ साथीहरू मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर राखिदिनु होला। यसरी मोबाइल नम्बर राखिसकेपछि साथीहरू, यहाँ मदर टङ भनेको छ साथीहरू। यसमा क्लिक गरेर आफ्नो ल्याङ्ग्वेजलाई चुज गर्नुपर्ने हुन्छ। के हो त, नेपाली नै टाइप गर्नु, हामी नेपाली नै हो, नेपाली नै भाषा बोल्छौँ, त्यही भएर नेपाली चुज गर्छु। त्यसपछि यहाँ कन्टिन्यू भन्ने अप्सन देख्नुहुन्छ, यसमा कन्टिन्यूमा क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरिटल स्टाटस भनेको छ साथीहरू। तपाईँ मेरिट हो कि अनमेरिट हो कि डिभोर्स हो कि के हो त्यो लेख्नुपर्ने हुन्छ, यहाँ चुज गर्नुपर्ने हुन्छ। एउटा चुज गर्छु। त्यसपछि यहाँनिर चाहिँ कन्ट्री सेलेक्ट गर्नु भनेको छ, नेपाल चुज गर्नुपर्ने हुन्छ। त्यसपछि कुन जिल्ला हो त त्यो पनि चुज गर्नुपर्ने हुन्छ साथीहरू। सिटी चुज गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर चाहिँ म काठमाडौँ चुज गर्छु। यति गरिसकेपछि यहाँ सम्पूर्ण हाम्रो फिलअप भइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ फेरि कन्टिन्यू भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा कन्टिन्यूमा क्लिक गरिदिनुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको हाइट चाहिँ चुज गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको हाइट कति छ, त्यो हेरेर तपाईँले चुज गरिदिनु होला। त्यसपछि एजुकेसन भनेको छ, एजुकेसन पनि राखिदिनु होला साथीहरू। त्यसपछि साथीहरू, यहाँनिर चाहिँ इम्प्लोइ भनेको छ, तपाईँको के हो त त्यो राखिदिनु होला। त
तपाईँको अकुपेसन के हो यो पनि चुज गरिदिनु होला, यसरी फिलअप गर्नु होला। यति गरिसकेपछि यहाँ सम्पूर्ण तपाईँको फिलअप भएको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि फिजिकल स्टाटस भनेको छ साथीहरू, त्यो एउटा चुज गर्नुपर्ने हुन्छ, म नर्मलै चुज गर्छु। त्यसपछि यहाँनिर चाहिँ सबैभन्दा स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ तपाईँको डिटेल्सहरू चुज भएको क्रिएट भएको छ। माई नेम इज भनेर, आई हेभ कम्प्लिटेड बाई हायर सेकेन्डरी स्कुल, आई एम करेन्टली बेस्ट आउट अफ नेपाल भनेर देख्न सक्नुहुन्छ। त्यसपछि हामीले के गर्नु, फेरि स्कुल डाउन गर्नुपर्ने हुन्छ। स्कुल डाउन गरिसकेपछि यहाँ सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ कन्टिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ। कन्टिन्यूमा फेरि क्लिक गरिदिनु होला। यसरी क्रिएट गरिसकेपछि यहाँनिर चाहिँ कङ्ग्रेचुलेसन भनेर हामीलाई आउँछ साथीहरू, यहाँनिर चाहिँ हाम्रो क्रिएट भइसक्यो भनेर आउँछ साथीहरू। यो चाहिँ हाम्रो क्रिएट भइसकेको छ। अब त्यसपछि यसलाई ब्याक गरौँ र हाम्रो ओपिटी कोड आउँछ साथीहरू। यहाँ यो मोबाइल नम्बरबाट ओपिटी कोडलाई राखिदिनु पर्ने हुन्छ। ओपिटी कोड राखिसकेपछि साथीहरू हाम्रो चाहिँ यहाँनिर केही प्रोफाइलहरू अपलोड गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलबाट अपलोड गरिदिनु होला आफ्नो फोटोलाई। त्यसपछि पर्मिसनहरू एलाउ गर्नुपर्ने हुन्छ, सबै अन गर्दै जानु होला। अन गरिसकेपछि यहाँनिर चाहिँ फोटो एउटा चुज हुन्छ साथीहरू, एउटा फोटोलाई चुज गरिदिनु होला। त्यसपछि ओके गरिदिनु होला। त्यसपछि आउँछ साथीहरू सेट पार्टनर पर्फर्मेन्स भनेको छ, यहाँनिर सम्पूर्ण डिटेलहरू राख्नुपर्ने हुन्छ। एज कतिसम्म कति राख्ने, हाइट कतिसम्मको चाहिएको, त्यो सम्पूर्ण डिटेलहरू भन्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि सम्पूर्ण यहाँ चाहिँ हाम्रो भइसकेपछि हामीले यहाँलाई चाहिँ सेभ गरिदिनु पर्ने हुन्छ साथीहरू। यति गरिसकेपछि साथीहरू हामीलाई केही क्रेडिट कार्ड हामीले यहाँनिर चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँलाई स्किप गरिदिँदा पनि हुन्छ साथीहरू, अहिले नै पेमेन्ट नगरे पनि हुन्छ। स्किप गरिदिनु होला, यहाँ सबैभन्दा स्क्रिनको टपमा देख्न सक्नुहुन्छ स्किप भन्ने अप्सनमा गएर स्किप गरिदिनु होला, स्किप गरिदिनु होला साथीहरू। त्यसपछि हामी होम पेजमा आएका छौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू स्क्रिनमा तपाईँले मनपर्ने, तपाईँले म्याच गर्ने गर्लफ्रेन्ड वा बोयफ्रेन्डको यहाँ नजिक देख्न सक्नुहुन्छ फ्रेन्ड्सको। यदि उहाँहरूलाई मनपर्छ भने तपाईँले यहाँ नजिक च्याट नाउ भनेको अप्सन देख्न सक्नुहुन्छ। च्याट नाउमा गएर हामीले क्लिक गर्न सक्छौँ र च्याट गर्न सक्छौँ। त्यसपछि सेन्ड रिक्वेस्ट भनेर अप्सन देख्छौँ साथीहरू। यो सेन्ड रिक्वेस्टमा इन्टरेस्टमा पनि क्लिक गर्न सक्छौँ, यसमा यसरी पनि गर्न सक्छौँ साथीहरू। त्योभन्दा पहिले चाहिँ हामीले आफ्नो अकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो जिमेलमा जानुपर्ने हुन्छ। जिमेललाई ओपन गरिदिनु होला। जिमेललाई ओपन गरिसकेपछि साथीहरू यहाँले चाहिँ हामीले एउटा इमेल आउँछ, इमेलमा चाहिँ हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। अलिकति मेरो नेट स्लो छ, त्यही भएर लोडिङ भएको छ साथीहरू। त्यसपछि हामीलाई यहाँनिर चाहिँ एउटा इमेल आएको छ, इमेलमा क्लिक गरिदिनु होला। इमेलमा आइसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ लगइन नाउ भन्ने अप्सन देख्न सक्छौँ। त्यसमा चाहिँ हाम्रो यहाँनिर देख्न सक्छौँ आफ्नो हाम्रो आइडी चाहिँ एनएपी 962171 भनेर यस्तै आइरहेको छ। यो इमेल यो आइडीबाट पनि लगइन गर्न सक्छौँ र डाइरेक्ट इमेल आइडी पनि लगइन गर्न सक्छौँ। यसमा क्लिक गर्नुपर्ने हुन्छ र हामीले लगइन चाहिँ हाम्रो भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरू। यो लगइन नाउँमा गएर क्लिक गर्नुपर्ने हुन्छ र हाम्रो भेरिफाई गर्नुपर्ने हुन्छ। यसरी यहाँबाट गएर साथीहरू तपाईँलाई मनपर्ने जोडीहरू खोज्न सक्नुहुन्छ र लाइफ पार्टनर खोज्न सक्नुहुन्छ। योबाट एकदमै सजिलो छ साथीहरू, तर हामीले केही रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। हामी यहाँ गएर अनलाइनमा कुरा गर्न सक्छौँ र हाम्रो पार्टनरहरू खोज्न सक्छौँ र आफ्नो प्रोफाइलमा गएर कसरी पेमेन्ट गर्ने भन्ने बारेमा चाहिँ यहाँ नजिक देख्न सक्नुहुन्छ। अपग्रेड नाउ भनेर अप्सन देख्नु सक्नुहुन्छ। यसमा
यदि साथीहरू तपाईँहरूले यो अकाउन्टलाई क्रिएट गरिसकेपछि अकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ साथीहरू प्रोफाइलमा जानुपर्ने हुन्छ। प्रोफाइलमा गइसकेपछि यहाँनिर चाहिँ स्क्रोल डाउन गर्नुहोला र अकाउन्ट सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। अकाउन्ट सेटिङमा जानुहोला, यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ, लगआउट पनि गर्न सक्नुहुन्छ र डिडेक्टिभ हाइडको अकाउन्ट पनि गर्न सक्नुहुन्छ। यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। आज मैले यो भिडियोमा तपाईँलाई आफूलाई मनपर्ने जोडी कसरी अनलाइनबाटै खोज्ने भन्ने बारेमा बताएँ साथीहरू। भिडियो अवश्य पनि मन पऱ्यो होला, मन परेमा लाइक गरी साथीभाइहरूलाई सेयर गर्न नभुल्नु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद।